पुस्तक तथा रजत महोत्सव समारोहमा उपस्थित प्रधान सेनापतिज्यू, सैनिक श्रीमती सङ्घका अध्यक्ष, सङ्घका पूर्वाध्यक्षज्यूहरू, रतिवृन्द, सङ्घका उपाध्यक्षज्यूहरूका पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयका प्राचार्य तथा सम्पर्क अधिकारीज्यूहरू, पूर्व प्राचार्य तथा पूर्व सम्पर्क अधिकारीज्यू, शिक्षक, विद्यार्थी, अभिभावक एवं आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई महाविद्यालयको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। महाविद्यालयको रजत महोत्सवको यस सुखद घडीमा आज विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने, महाविद्यालयको स्थापना कालदेखि हालसम्मको गतिविधि झल्कने तस्बिरहरूको सङ्गालो रजत चित्राङ्कनको प्रमुख अतिथिज्यूबाट विमोचन गर्ने, महाविद्यालयलाई लामो समयदेखि सहयोग पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने साथै विभिन्न विधाका शिक्षक, कर्मचारी, विद्यार्थीहरूलाई कदरपत्र तथा प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको बेहोरा समारोहका प्रमुख अतिथि साथै सम्पूर्ण अतिथि महानुभावहरूमा म जाहेर गर्दछु। कार्यक्रमको शुभारम्भमा राष्ट्रगान रहेकोले यस सभामा उपस्थित प्रमुख अतिथिज्यूका साथै सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उठी राष्ट्रगानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालयको 25औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस रजत महोत्सव समारोहमा पानसमा बत्ती बाली कार्यक्रमको शुभारम्भ गरिदिनु हुन यस समारोहका प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस क्रममा महाविद्यालयका विद्यार्थीहरूलाई स्वस्ति वाचन गरिदिन पनि अनुरोध गर्दछु। यस समारोहका प्रमुख अतिथि नेपाली सेनाका प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यू, सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्माज्यू, सङ्घका पूर्वाध्यक्षज्यूहरू, बलाधिकृतज्यू, सङ्घका उपाध्यक्षज्यूहरू, उपस्थित रथिवृन्द तथा अधिकृतज्यूहरू, सङ्घका कार्यकारिणी मण्डल शिक्षा उपसमितिका सल्लाहकार तथा संयोजकज्यूहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष तथा सदस्यज्यूहरू, महानगरीय प्रहरी प्रभाग प्रमुख स्वयम्भूका प्रमुखज्यू, शिक्षा कार्यालयका पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयका प्रिन्सिपल तथा सम्पर्क अधिकृतज्यू, पूर्व प्रिन्सिपल तथा सम्पर्क अधिकृतज्यू, यस महाविद्यालयका प्रिन्सिपलज्यू, शिक्षक, कर्मचारी, विद्यार्थीका साथै आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूमा महाविद्यालय स्थापनाको 25औं वार्षिक उत्सवको सिलसिलामा मनाउन लागि यस रजत महोत्सव कार्यक्रममा महाविद्यालय परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। 2054 साल कार्तिक 23 गते सैनिक श्रीमती सङ्घका तत्कालीन अध्यक्ष स्वर्गीय कविता थापाज्यूले सैनिकका छोरीहरूको लागि स्थापना गर्नुभएको यस विद्यालय श्री सैनिक कल्याणकारी महानिर्देशनालयसँग समन्वयात्मक सहकार्य गर्दै सोही अनुरूप आर्थिक वर्ष 2063-64 देखि सम्पूर्ण आर्थिक भार श्री सैनिक कल्याणकारी महानिर्देशनालयले वहन गर्ने र संरक्षकत्वको भूमिका सैनिक श्रीमती सङ्घले निर्वाह गर्ने प्रावधानका साथ यस महाविद्यालय सञ्चालन हुँदै आएको छ। यसै क्रममा विद्यालयको व्यवस्थापन पक्ष हेर्नका लागि नेपाली सेना सैनिक कल्याणकारी महानिर्देशनालयले यस महाविद्यालयमा मिति 2072 फागुनबाट सम्पर्क अधिकृतका रूपमा सैनिक अधिकृत खटाउने व्यवस्थाको थालनी भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस शैक्षिक सत्रमा कक्षा 1 देखि कक्षा 12 सम्म 28वटा सेक्सनमा कुल 1066 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने महाविद्यालय सञ्चालन गर्नको लागि 98 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत रहेको जानकारी गराउन चाहन्छु। आज यस सभामा भइरहेको महाविद्यालयको रजत महोत्सव कार्यक्रममा सम्पर्क अधिकृतको रूपमा यहाँहरूलाई स्वागत गर्न पाउँदा म आफूलाई भाग्यमानी महसुस गरिरहेको छु।
किनभने म बाल्यकालमा यस महाविद्यालय नजिकै बस्ने भएकोले मैले विद्यालय तह पढ्दादेखि नै यस महाविद्यालयको सुरुवाती दिनहरूको सङ्घर्ष नजिकबाट निहालेको छु। कक्षा सञ्चालनको सुरुवाती दिनहरूमा अधिग्रहण गरेका ससाना भवन, न्यून विद्यार्थी सङ्ख्या, विद्यार्थी बस्ने बेन्चहरूको अभाव, हिलो मैलो वातावरण अनि थोरै शिक्षक कर्मचारी यस्तै कुरा वरपर सुनिने गर्दथ्यो। विद्यालयका कर्मठ शिक्षक कर्मचारीका कारण बिस्तारै विद्यालयले गरेका प्रगतिले आज यस स्थानमा उभिन महाविद्यालय सफल भएको छ। मैले जिज्ञासा राखेर वा नराखेर नजानिदो किसिमले यस महाविद्यालयसँग जोडिएको नाता महाविद्यालयको 25औं वर्षोत्सव मनाउँदै गर्दा यहाँहरूलाई स्वागत गर्न पाएकी छु। यसर्थ मैले आफूलाई भाग्यमानी ठानेकी हुँ। सम्पर्क अधिकृतका रूपमा महाविद्यालयको शैक्षिक, खेलकुद तथा अतिरिक्त क्रियाकलाप लगायत विविध विषयको व्यवस्थापन पक्ष मैले सम्हाल्दै आएकी छु। स्थापना कालदेखि नै अतिरिक्त क्रियाकलाप एवं खेलकुदलाई विद्यालयले उच्च महत्त्व दिँदै आएकाले नै यहाँ अध्ययनरत छात्राहरूले शैक्षिकका साथै खेलकुदमा समेत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सफलता प्राप्त गरेका छन्। खेलकुदले मानिसलाई अनुशासित एवं स्वस्थ बनाउँदै जीवन जिउने कला समेत सिकाउँदछ। त्यसैले यस महाविद्यालयले प्रारम्भिक अवस्थादेखि नै खेलकुदलाई उच्च महत्त्व दिई यहाँ अध्ययनरत छात्राहरूलाई विविध अवसरहरू प्रदान गर्दै आइरहेको छ। व्यक्तिको बहुआयामिक प्रतिभालाई उजागर गर्न खेलकुद तथा अतिरिक्त क्रियाकलापको महत्त्वलाई आत्मसात गर्दै अगाडि बढेकाले नै यस क्षेत्रमा महाविद्यालयले गर्विलो इतिहास खडा गर्न सकेको हो। त्यसै गरी सामाजिक, आर्थिक या घरायसी समस्याका कारण शिक्षाको उज्यालो घामबाट कुनै पनि छोरीले वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्थापित यस महाविद्यालयको स्थापना, भौतिक पूर्वाधार विकास र लक्ष्य निर्धारणसहित यसलाई गति दिने कार्यमा नेपाली सेना तथा सैनिक श्रीमती सङ्घका पूर्व अध्यक्षज्यूहरूले प्रदान गर्नुभएको हौसला र सहयोगप्रति महाविद्यालय परिवार सदैव ऋणी रहनेछन्। अन्त्यमा यस रजत महोत्सव समारोहलाई आफ्नो अमूल्य समय दिई यहाँ उपस्थिति जनाई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि एवं उपस्थित समस्त अतिथिगण लगायतलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुरुवाती दिनदेखिको म पनि कर्मचारी भएको नाताले हाम्रो अगाडि दुईजना संरक्षकज्यूहरू देवानकै फोटोमा पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ सिन्धु राज्यलक्ष्मी राणाज्यू र कमला थापाज्यू। म एकदम उहाँहरूप्रति त्यो सुरुवाती दिनको उहाँहरूले जति देख्नु भएको छ त्यो त्यति नै मैले पनि देखाएको छु। अहिले सिस्टम भएको कुरा पनि त्यति नै कुराहरू, त्यही कुरा आजसम्म अगाडि बढेको उहाँहरूलाई पनि म नमन गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस रजत सांस्कृतिक कार्यक्रम प्रस्तुति रहेकोले सोका लागि यस माइक्रोफोन विद्यार्थी द्वय सुमिना राव र पूर्णिमा गुरुङलाई हस्तान्तरण गर्न चाहन्छु। आजको पहिलो प्रस्तुतिमा महाविद्यालयका विद्यार्थीहरूद्वारा नमस्ते चिते सर्वलोकैकनाथाय
नेपाली फुल फुलिरहन्छ
सम्पूर्णमा म पद्मशा काफले कक्षा 7 बाट विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयको रजत महोत्सवको 9औं अवसरमा आयोजित यस कार्यक्रममा म मेरो ज्ञान मन्दिर शीर्षकमा कविता वाचन गर्दैछु। आशा छ सबैले मन पराउनुहुनेछ। मेरो ज्ञान मन्दिर। शिरमा राखी स्वयम्भूनाथ काखमा बसेकी, ज्ञानको आँखा खोलेर सदा मुसुक्क हाँसेकी। यी विजेश्वरी यो प्यारो भूमि ज्ञानको मन्दिर, कतिको कर्म बदल्यौ तिमीले कतिको तकदीर। सद्ज्ञान गङ्गा सत्कर्म ध्यान ज्ञानको मुहान, तिम्रो नै तप गरेर बितोस् सुनौलो बिहान। अँध्यारो फाली उज्यालो छर्ने ज्योति हौ ज्ञानको, अबोध छँदा ज्ञानको पाठ सिकायो ध्यानको। यो खेल्ने आँगन उभिने मञ्च हुन्खुला पुस्तक, यो पुण्य भूमिको अङ्ग हुँदा ठडिन्छ मस्तक। यी साना नानी हुर्काउन तिमीले गर्दैछौ सिँचाइ, चुलीमा हिउँ थपिए जस्तै थप्नेछु उचाइ। सुदीर्घ यात्रा गरेर पार रजत वर्षमा, चाहना कयौँ शताब्दी पार गर्नु छ हर्षमा। शिक्षाको नौलो किरण बनी फैलनु जगतमा, हे विजेश्वरी तिमीमा यही छ शुभकामना। हे विजेश्वरी तिमीमा यही छ शुभकामना। धन्यवाद।
विजेश्वरी ज्ञानमन्दिरसैनिकमहाविद्यालयस्य छात्राः अस्माकं प्राचीनभाषायाः संस्कृतभाषायाः अनेकमहत्त्वं गीतमाध्यमेन प्रस्तुतं कुर्वन्तः स्मः। भाषा
बुद्ध यसै भूमिको माटोमा जन्मेका थिए। सीताजी यसै देशकी चेली थिइन्। देशको निमित्त प्राणको आहुति दिने अनेकौं वीर तथा वीरङ्गनाका नाम यसै देशको इतिहासले पाएको छ।
अब यस महाविद्यालयको रजत महोत्सवको उपलक्ष्यमा महाविद्यालयले प्रकाशन गर्न लागेको र विभिन्न तस्बिरहरूको सङ्गालो स्थापनाकालदेखि हालसम्मको तस्बिरहरूको सङ्गालो रजत चित्राङ्कनको विमोचन गर्ने 2 जना हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने, त्यसै गरी शिक्षक तथा कर्मचारीहरूलाई कदर पत्र तथा विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। सोका लागि सर्वप्रथम शैक्षिक सत्र 2077 सालमा तहगत रूपमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पदक तथा प्रमाणपत्र वितरण प्रदान गरिनेछ। सोका लागि आजका विशेष अतिथि सैनिक श्रीमती सङ्घीय अध्यक्ष श्रीमती सुनिता शर्माज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै महाविद्यालयका प्राचार्य तथा सम्पर्क अतिथिज्यूलाई पनि म मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। एंगल मलाई थाहा हुन्छ। 2077 सालमा उत्कृष्ट हुने विद्यार्थीहरू यस प्रकार रहेको छ। तहगत रूपमा कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूमध्ये उत्कृष्ट विद्यार्थी कक्षा 5 की अनिता थापा। कक्षा 11-12बाट उत्कृष्ट विद्यार्थी कक्षा 12 की नोटिस केसी। भर्खर मात्र सम्पन्न ताण्डव नृत्यमा मुख्य भूमिकामा थिए। 2077 सालको उत्कृष्ट विद्यार्थी खेलाडी मध्ये कक्षा 12 की मेलिना श्रेष्ठ। यसै गरी 2077 सालको एसई परीक्षामा उत्कृष्ट जिपिए हासिल गर्ने सजिना श्रेष्ठ। यसै गरी कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा उत्कृष्ट जिपिए हासिल गर्ने मुना महर्जन। यसै गरी आशा किरण छात्रावासबाट उत्कृष्ट कर्मचारी फालोवर्स राजेन्द्र राव। महाविद्यालयको उत्कृष्ट कर्मचारीतर्फ सहायक लेखापाल श्रीमती सजना भुर्तेल। यसै गरी उत्कृष्ट कक्षा शिक्षकतर्फ पिजिटी सञ्जीव निरौला। महाविद्यालयको उत्कृष्ट महिला शिक्षकतर्फ टिचर शारदा थापा खड्का। यसै गरी महाविद्यालयको उत्कृष्ट पुरुष शिक्षकतर्फ जिटिए अर्जुन बस्नेत। अब महाविद्यालयमा 15 वर्षसम्म निरन्तर सेवा गर्ने शिक्षक तथा कर्मचारीहरूलाई कदर पत्र प्रदान गर्ने भएकोले सोका लागि मञ्चमा उपस्थित भई कदर पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। जसमा जिटी श्रीमती इनकुमारी घले, यसै गरी जिटी श्रीमती अम्बिका थापा खड्का, यसै गरी जिटी श्रीमती कविता गिरी र आया श्रीमती शारदा कणेल। अब यसपछि महाविद्यालयको स्थापना कालदेखि हालसम्म निरन्तर कार्यरत
शिक्षक तथा कर्मचारीलाई कदर पत्र प्रदान गरिने भएकोले उक्त कदर पत्र बुझी लिन अनुरोध गर्दछु, जसमा सहायक प्रिन्सिपल जनार्दन घिमिरे म स्वयं र आया चन्द्रदेवी श्रेष्ठ। अब विगत 35 महिनादेखि यस महाविद्यालयमा सम्पर्क अधिकृतको रूपमा जिम्मेवारी निर्वाह गरिरहनुभएका सेनानी मन्जु खड्कालाई महाविद्यालयको तर्फबाट कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेकोले कदर पत्र ग्रहणका लागि सम्पर्क अधिकृतलाई हार्दिक अनुरोध गर्दछु। कदर पत्रको व्यवहार यस प्रकार रहेको छ। विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय विजेश्वरी स्वयम्भू काठमाडौँ। कदर पत्र सैनिक श्रीमती सङ्घको संरक्षकत्वमा सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय विजेश्वरी स्वयम्भू काठमाडौँमा सम्पर्क अधिकृतको जिम्मेवारी सम्हाल्दै आउनुभएका बेनम 4388 सेनानी मन्जु खड्काले 25 वर्षीय इतिहास बोकेको शैक्षिक संस्थाको महिला सैनिक अधिकृतका रूपमा कुनै बाधा व्यवधान बिना उत्कृष्ट व्यवस्थापन गर्दै शैक्षिक तथा अतिरिक्त क्रियाकलापका क्षेत्रमा प्राप्त गरेको नतिजाले महाविद्यालयको गौरव उच्च राख्न सफल भएको हुँदा महाविद्यालयको रजत महोत्सव समारोहको अवसरमा यहाँको उत्तर प्रगतिको कामना गर्दै यो कदर पत्र प्रदान गरिएको छ। कान्ति थापा कार्की, प्रिन्सिपल सुनिता शर्मा, अध्यक्ष सैनिक श्रीमती सङ्घ महाविद्यालय संरक्षक प्रभुराम शर्मा, महारथी प्रधान सेनापति। मिति 2078 साल 12:25 गते। यसै गरी अब सम्मान गर्ने कार्यक्रम रहेको छ। लामो समयदेखि महाविद्यालयको शैक्षिक उन्नयनमा सहयोग पुर्याउन हुने 2 जना विशिष्ट व्यक्तित्वहरूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। सोका लागि सर्वप्रथम काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष साथै काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री ईश्वरमान डङ्गोलज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र सम्मान पत्रको व्यवहार यस प्रकार रहेको छ। विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय विजेश्वरी स्वयम्भू काठमाडौँ। सम्मान पत्र काठमाडौँ महानगरपालिका 15 नम्बर वडा कार्यालय स्वयम्भू काठमाडौँका वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री ईश्वरमान डङ्गोलले सैनिक श्रीमती सङ्घको संरक्षकत्वमा सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित यस विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय विजेश्वरी स्वयम्भू काठमाडौँको शैक्षिक उन्नयनका लागि विभिन्न पक्षमा स्थापना कालदेखि हालसम्म निरन्तर सहयोग गरी यस शैक्षिक संस्थाको गरिमा बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले महाविद्यालयको रजत महोत्सव समारोहको अवसरमा यहाँको उत्तर प्रगतिको कामना गर्दै हार्दिक कृतज्ञतासहित यो सम्मान पत्र प्रदान गरिएको छ। कान्ति थापा कार्की, प्रिन्सिपल सुनिता शर्मा, अध्यक्ष सैनिक श्रीमती सङ्घ महाविद्यालय संरक्षक प्रभुराम शर्मा, महारथी प्रधान सेनापति। मिति 2078 साल 12:25 गते। उहाँले हामी जुन दिनदेखि यस महाविद्यालयमा उपस्थित भयौँ त्यो दिनदेखि नै महाविद्यालयको व्यवस्थापन समितिमा बसेर महाविद्यालयले विभिन्न तहले उहाँले सहयोग गर्दै आउनुभएको छ। व्यक्तिगत महाविद्यालय तर्फबाट पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ लुइटेलज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मन्दिर सैनिक महाविद्यालय विजेश्वरी स्वयम्भू काठमाडौँको शैक्षिक उन्नयनका लागि विविध पक्षमा 2062 सालदेखि हालसम्म निरन्तर सहयोग गरी यस शैक्षिक संस्थाको गरिमा बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले महाविद्यालयको रजत महोत्सव समारोहको अवसरमा यहाँको उत्तर प्रगतिको कामना गर्दै हार्दिक कृतज्ञतासहित यो सम्मान पत्र प्रदान गरिएको छ। कान्ति थापा कार्की, प्रिन्सिपल सुनिता शर्मा, अध्यक्ष सैनिक श्रीमती सङ्घ महाविद्यालय संरक्षक प्रभुराम शर्मा, महारथी प्रधान सेनापति। 12:25 गते। र उहाँले जति पनि शिक्षा कार्यसँग सम्बन्धित कामहरू हुन्छ सबभन्दा पहिला आजको दिनसम्म पनि उहाँलाई सम्झिँदै आएका छौँ। भविष्यमा पनि उहाँबाट यस्तै सहयोग हामीले पाइरहनेछौँ भन्ने आशा गरेका छौँ। र सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा 2 जना व्यक्तित्वहरूलाई महाविद्यालयको तर्फबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो गङ्गा जता तता जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमि च स्वर्गादपि गरीयसी जहाँ छन् बुद्धका आँखा ठुलो चाहना मेरो आमालाई हँसाउने छ ठुलो चाहना मेरो आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो पितृका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण गरिदेह समर्पण जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो अब गङ्गा जता तता
जहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। धन्यवाद प्राविधिक समूहलाई। यो पुस्तक निकाल्नलाई धेरै समेट्न धेरै खोज्दा पनि एउटा लिमिटेड एरिया भएकोले मुख्य कुराहरू यहाँ समेट्न सकेका छौँ र सरसर्ती पुस्तक पढाउँदाखेरि एउटा इतिहास पनि तयार हुन्छ जस्तो लाग्छ र त्यो तयार गर्ने टिमलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद बाँकी फेरि पछि आउँदै गर्छ। र यसपछि आजको यस रजत महोत्सव समारोहका प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यूलाई आफ्नो मन्तव्यको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्छु। मञ्चमा आइदिनु। आजको यस कार्यक्रममा उपस्थित आदरणीय गुरुवर्ग, उपस्थित रजतवृन्दहरू, सैनिक श्रीमती सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष तथा पदाधिकारीज्यूहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष तथा वडाका पदाधिकारीज्यूहरू, उपस्थित विभिन्न विद्यालयका प्रधान अध्यापकज्यू, पूर्व प्रधान अध्यापकज्यूहरू, सम्पर्क अधिकृतहरू, आदरणीय अभिभावकवर्ग र उपस्थित सम्पूर्ण आजका अतिथि महानुभावहरू, महिला तथा सज्जनहरू, विजेश्वरी ज्ञान मन्दिर सैनिक आवासीय विद्यालयको 25औं रजत महोत्सवको उपलक्ष्यमा आयोजित यस समारोहमा आज म उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। यसै अवसरमा यस महाविद्यालयका प्रधान अध्यापक, शिक्षकवर्ग, सम्पर्क अधिकृत, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय परिवार, यहाँका कर्मचारीवर्ग सम्पूर्णलाई म हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना व्यक्त गर्दछु। श्री सैनिक श्रीमती सङ्घले 25 वर्ष अगाडि सुरु गरेको यस महाविद्यालयले शिक्षाको क्षेत्रमा प्राप्त गरेको सफलता मैले नजिकबाट निहाल्न पाएको छु। एक त म झनै यसै इलाकाको बासिन्दा र मेरो जागिरको अधिकृत क्याडेट पास आउट भएर जागिर हुँदाखेरि छाउनी स्थित पल्टनमा मेरो पोस्टिङ थियो। 40 सालको कुरा, 2040 सालमा त्यहाँ जागिर खाँदाखेरि यहाँ चाहिँ नि हाम्रो परिवारहरूको आवास गृह थियो। त्यहाँ ड्युटी अधिकृतको नाताले हरेक दिन यहाँ डल्लु स्थित आवास गृहमा निरीक्षण गर्न सरसफाइ कस्तो छ, स्वास्थ्य कस्तो छ र हाम्रा परिवारहरूको अवस्था कस्तो छ भन्ने कुरा हेर्नको लागि यहाँ म आउने गर्थेँ र यहाँ के कस्तो अवस्था थियो भन्ने बारेमा यहाँ उपस्थित धेरै कमलाई मात्रै थाहा छ कि चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई थाहा छ कि मलाई थाहा छ। मैले त्यो भन्न खोजेको हो। त्यस्तो अवस्थाबाट आजको यो अवस्थासम्म आइपुग्नलाई म असाध्यै सोझो कुरा गर्ने, चाकडी नगर्ने, जसलाई पनि भएको कुरा भन्ने भएको हुनाले मैले भन्नै पर्छ, नेपाली सेनाको प्रायोरिटीमा यो स्कुल थिएन। यो स्कुल नम्बर 2 प्रायोरिटीमा थियो। तर यहाँ उपस्थित यो हाम्रो
म्याडमहरूले आफ्नो श्रीमती सङ्घको अध्यक्षता कालमा गरेको समर्पण, छोरीहरूप्रतिको माया र यहाँ दिएको प्रायोरिटीले मात्रै यो आजको यो स्थितिमा यो स्कुल आइन सकेको हो भन्न म ठोकेर भन्न सक्छु। शिक्षाकै कारण हाम्रो विभिन्न व्यक्ति, समाज र राष्ट्रको उन्नति हुन्छ भन्ने कुरामा दुई मत छैन। पहिलो कुरा त शिक्षालाई नै जोड दिनुपर्छ। त्यसमाथि पनि नेपालमा केही न केही रूपमा पछाडि र थिचोमिचो परेका छोरी तथा महिलाहरूको शिक्षालाई अगाडि बढाउन केही मात्रामा मात्र भए पनि यो स्कुलले धेरै सहयोग गरेको छ र यो स्कुललाई छोरीहरूलाई पनि पढाउनु पर्छ भनेर सुरुमा एउटा उदाहरण बनाउने उद्देश्य साथ नेपाली सेनामा यो सुरुवात गरेको स्कुल हो। त्यसले अहिलेको 25 वर्षपछिको स्थितिमा जुन आएर देखाएको छ त्यसको नेपाली सेनाको तर्फबाट म साह्रै सराहना गर्न चाहन्छु। त्यसको लागि यहाँ जुन कार्यरत रहनुभएका सम्पूर्ण शिक्षक, शिक्षिका र कर्मचारी वर्गहरूको ठुलो हात छ भनेर समेत भन्न चाहन्छु। र यो एउटा नेपाली सेनाको विशुद्ध कल्याणकारी कार्यको नमुना हो, यो उदाहरण हो र यसले गरेको प्रगति देखेर प्रायोरिटीमा परेका अरू सैनिक स्कुल पनि छक्क परेका छन्। हाम्रो कल्याणकारी कोषको, कल्याणकारी महानिर्देशनालयको र नेपाली सेनाको एउटा प्रमुख लक्ष्य मध्ये शिक्षा र स्वास्थ्यलाई, हाम्रा परिवारको शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिई त्यसमा हामीसित भएको ब्लड मनीलाई लगानी गर्ने भन्ने जुन लक्ष्य थियो त्यही लक्ष्य अनुरूपको जुन लगानी यहाँ आज आएर हेर्दाखेरि सफलीभूत भएको पाउँदाखेरि त्यसको लागि पनि यहाँ सम्बद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसले अब छिटै नै हाम्रो नेपाल राष्ट्रको विकासको लागि आवश्यक पर्ने विभिन्न किसिमका जनशक्तिहरू उत्पादन गरेर काममा लगाउन सक्षम भएको हुनेछ भन्ने मलाई लागेको छ। र केही भाइ बहिनीहरू, छोरीहरू विशेष गरी यो स्कुलबाट पास भएका, यहाँबाट अन्डर ग्रेजुएटमा गएका भाइ बहिनीहरूले धेरै राम्रो गरिरहेको, प्लस नेपालको खेलकुद क्षेत्रमा यो स्कुलले देखाएको अब्बल उदाहरणलाई अरू स्कुलले पनि फलो गरिरहेको छ। यहाँको छोरीहरूले देखाएको एउटा उदाहरण नेपालकै धेरै स्कुलहरूमध्ये एउटा यस परेको कुरा चाहिँ नि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र धेरै राम्रो गरेको छ। र राष्ट्रिय स्तरका खेलहरूमा यहाँको छोरीहरूले जितेको मेडल र त्यहाँ पाएको सफलताले नै त्यो कुरा देखाउँछु। हामीले विभिन्न समयमा देशको माटो, देशको आवश्यकता र देशलाई चाहिने आवश्यक प्राविधिक तथा साधारण जनशक्तिहरूको परिपूर्ति गर्ने उद्देश्यले विभिन्न प्राविधिक शिक्षा, साधारण शिक्षा र उच्च शिक्षाहरू प्रदान गर्ने उद्देश्य राखेर अन्य स्कुल, कलेज पनि खोलिरहेका छौँ। त्यही अनुरूप यहाँ पढेका बहिनीहरूले हाम्रो देशको आवश्यकता अनुरूप विभिन्न प्रकारको रोजगारी कार्यक्रममा सफलता पाउनुहुनेछ र भविष्यमा पनि
पाइ नै रहनुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। शिक्षाको माध्यमबाट भन्ने हो भने व्यक्तिले आफ्नो क्षमता, व्यवहार र समाजप्रतिको विभिन्न प्रकारको दायित्व निभाउनलाई चाहिँ नि कहिले पनि पछि पर्नुहुन्न। यहाँ हाम्रा छोरीहरूलाई सोही मुताबिक समाजमा गएर आफूले निभाउने दायित्वको बारेमा ज्ञान बोध गराएको छ भन्ने कुरामा म विश्वस्त छु। यसै प्रसङ्गमा म यहाँ नेल्सन मण्डेलाजी साउथ अफ्रिकाका राष्ट्रपति पनि हुनुभयो, फ्रिडम फाइटर, उहाँले शिक्षाको सन्दर्भमा भन्नुभएको एउटा कुरा यहाँ भन्नु मन लाग्यो। आई कोट, एजुकेसन इज द मोस्ट पावरफुल वेपन which you can use to change the world. I unquote. प्रविधिको उच्च प्रयोगका साथ शिक्षक, अभिभावक तथा समग्र हाम्रा समाजका विभिन्न समुदायहरूले नैतिक आचरणलाई महत्त्व दिँदै आएको छ। त्यही अनुरूप नै हाम्रो यस महाविद्यालयमा अध्ययनरत बालबालिकाहरूले नैतिक शिक्षाको ज्ञान पाएका छन् र सोही अनुरूप हाम्रो समाजमा गएर त्यसलाई व्यवहारमा उतार्न सक्षम हुनेछन् भन्ने मैले ठानेको छु। त्यसै गरी स्वच्छ परिवार, स्वच्छ समाज र स्वच्छ देशको परिकल्पना गर्ने हाम्रा विभिन्न तह र तबकाका विभिन्न पेसामा लाग्नुभएका नेपाली नागरिकहरू, राजनीतिज्ञ, आर्थिक विज्ञ, सैनिक विज्ञ सबैको एउटै लक्ष्य हो नेपालको विकास, नेपाली जनताको विकास, नेपाली जनताको आर्थिक विकासको कुरा नै अन्तिममा गएर भन्ने गरिन्छ। त्यही नै हाम्रो देशको लक्ष्य हो। सो कुरालाई जोड दिँदै हाम्रा विद्यार्थी छोरीहरूले पनि भविष्यसम्म यही कुरालाई मनन गरेर देश सेवामा लाग्न म प्रेरित पनि गर्न चाहन्छु र आफूले पढेको कुरा जीवन उपयोगी होस्, समाजमा अरूलाई पनि सहयोग होस्, समाजमा मिलेर बस्न सकियोस् र नेपाली बीचको जुन फुलको एउटा माला छ त्यो माला नचुडिने गरेर बस्नमा तपाईहरूले पनि मद्दत गर्नुहुनेछ भन्ने हाम्रो साझा लक्ष्य हो। यस महान कार्यमा यहाँ हाम्रा छोरीहरूलाई सिकाउने कार्यमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले धेरै भन्नु पर्दैन। त्यसको लागि तपाईँहरूलाई पनि म यही कुरामा जोड दिनलाई, यसलाई महत्त्व दिनको लागि विशेष आग्रह समेत गर्दछु। विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयले नियमित अध्यापनका अलावा विद्यार्थीहरूको सृजनशील र उहाँहरूको सृजनशीलतालाई समेत जोड दिएको कुरा मैले धेरै भनिराख्नु पर्दैन। अघि चित्रपटमा आएको तपाईँहरूको इतिहासले नै बताउँछ र नेपालको विभिन्न अन्य विधामा शिक्षा बाहेकका अन्य खेलकुददेखि लगायत अन्य कुरामा पनि यहाँका छोरीहरूले गरेको प्रगतिको बारेमा धेरै कुराहरू, सृजनशीलताहरू देख्न पाइएको छ। त्यसको ती क्रियाकलापहरू पनि अति नै सराहनीय छ र यो कन्टिन्यू अथवा यसले निरन्तरता पाओस् भन्न चाहन्छु। तपाईँहरूले गरेको दुःखको लागि म एउटा इन्सेन्टिभ पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यो के हो भनेदेखि हालै एउटा शिक्षाप्रेमी विदेशको साथीले चाहिँ मलाई भेट्दाखेरि, उहाँ जापानिज मुलको अथवा जापानिज नागरिक हुनुहुन्छ, उहाँले एआइटी जुन इन्स्टिट्युट छ यो चाहिँ नि अमेरिकनहरूले खडा गरिदिएको थाइल्यान्ड स्थित असाध्यै प्रतिष्ठित एआइटीको इन्स्टिट्युटमा पढ्नको लागि कुनै पनि विषयमा इन्ट्रेस्ट भएको जेन्युन एउटा राम्रो विद्यार्थी छान्नुहोस् तपाईँले, म त्यहाँ स्कलरसिपमा पढाउन पठाउँछु भनेर भन्नुभएको छ। त्यसको लागि म यो स्कुललाई च्यालेन्ज गर्छु। त्यसमा केही पनि गर्नु पर्दैन। हाम्रा छोरी जो 12 क्लास पास छन् यहीँबाट पास भएर गएकी छिन् र आइएल्स परीक्षामा
पास गरेको छ भने अझ राम्रो, नत्र आइल्स परीक्षा तुरुन्तै पास गर्न सक्ने छ भने म तुरुन्तै उहाँलाई त्यो छात्रवृत्ति दिन तयार छु। यो स्कुलले 1 नम्बरमा प्रायोरिटी पाउँछ। त्यो यही विषय भन्ने छैन। त्यो विद्यार्थीलाई जो विद्यार्थी जो छोरी एउटा कुनै पनि विषयमा आफ्नो पढ्ने इच्छा राख्छन्, त्यो विषय त्यहाँ आइटीमा भएको विषय हुनुपर्छ, त्यसमा जानु पाउनेछ। कोही डक्टर, इन्जिनियर, एन्थ्रोपोलोजिस्ट, कुनै यो इन्भाइरोमेन्ट आदि कुनै पनि उसमा पढ्ने इच्छा राख्नुहुन्छ भनेदेखि त्यहाँ भएको विषयमा पठाउन सकिन्छ, कोसिस गरुन्छ। पहिलो प्रायोरिटी यही स्कुललाई दिएको कुरा मैले भन्न खोजेको। आफ्नो स्थापनाको 25औं रजत जयन्ती महोत्सव मनाइरहँदा यस महाविद्यालयलाई सहयोग गर्नुहुने र यो सफलताको बाटोमा डोर्याउनु हुने मैले अघि पनि सम्बोधन मार्फत भनिसकेँ। श्रीमती सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई म मुरी धन्यवाद भन्न चाहन्छु। हजुरहरूकै प्रयास, हजुरहरूले दिएको अडान र दिएको प्रायोरिटीले नै यो आजसम्म आजको यो स्थितिमा हामीले देख्न पाउँदा र आज जुन छोरीहरूले गरेको पर्फर्मेन्स छ यो स्टेजमा, साधारण आजको छोटो समयमा गरेको पर्फर्मेन्सले पनि यो स्कुलको स्तर कहाँ पुगेको छ भन्ने कुरो देखाउँछ। त्यसै गरी म यहाँको प्रिन्सिपल म्यामलाई पनि यो स्तर खस्किन नदिन यहाँले धेरै दुःख गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्दछु। प्रिन्सिपल म्यामलाई एक्जाम लिएर छान्नेमा मै नै अध्यक्ष थिएँ, धेरै कुरा गर्न चाहदिनँ। मैले नै सक्षम ठानेर उहाँलाई म र मेरो टिमले उहाँलाई छानेको हो। त्यसैले चाहिँ नि यहाँ बसेर दुःख गर्न र यो स्कुलको स्तर बढाउनलाई म धेरै चाहिँ नि रिक्वेस्ट गर्छु। यु आर एबल पर्सन। पुनः एकपटक यो महाविद्यालयका सम्पूर्ण परिवारजनलाई रजत महोत्सवको उपलक्ष्यमा हार्दिक बधाई दिँदै भविष्यमा अझ बढी उन्नति प्रगतिको लागि शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। आजका प्रमुख अतिथिज्यूको मन्तव्यको लागि हार्दिक धन्यवाद तथा महाविद्यालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यस उत्प्रेरक मन्तव्यका लागि र विभिन्न सुझावहरूका साथसाथै यहाँले एआइटीको छात्रवृत्तिको समेत यहाँ कुरा राखेर जानुभयो र यसले यस महाविद्यालयको यो शैक्षिक स्तर उकास्नको लागि र यस उत्प्रेरणाले अझ हामी शैक्षिक तथा अतिरिक्त क्रियाकलाप उकास्नको लागि यसले हामीलाई अझ ऊर्जा तथा प्रेरणा मिल्ने हामीले विश्वास गरेका छौँ। अब धन्यवाद मन्तव्यका लागि यस महाविद्यालयका प्राचार्य श्रीमती कान्ति थापा कार्कीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। अभिवादन। यस समारोहका प्रमुख अतिथि नेपाली सेनाका प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यू, सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्माज्यू, सङ्घका पूर्वाध्यक्षज्यूहरू, बालाध्यक्ष तथा बलाधिकृत रथीवृन्द, सङ्घका उपाध्यक्षज्यूहरू, श्री सैनिक कल्याणकारी महानिर्देशनालयका महानिर्देशकज्यू, सङ्घका कार्यकारिणी मण्डल, शिक्षा उपसमितिका सल्लाहकार तथा संयोजकज्यूहरू, उपत्यका कमान्ड सेनापतिज्यू, बाहिनीपतिज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्राचार्य तथा सम्पर्क अधिकृतज्यूहरू, यस महाविद्यालयका सम्पर्क अधिकृतज्यू, शिक्षक, कर्मचारी, विद्यार्थी साथै आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूमा महाविद्यालय परिवार एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। यस समारोहका प्रमुख अतिथिज्यू तथा उपस्थित विशेष अतिथि महानुभावहरू, 2054 साल कार्तिक 23 गते स्थापना भएको यस महाविद्यालयले 2078 साल कार्तिक 23 गतेबाट स्थापनाको 24औं वर्ष सफलतापूर्वक पुरा गरी 25औं वर्षमा पदार्पण गरेको सुखद अवसर पारी आयोजना गरेको यस रजत महोत्सव समारोहमा म हाम्रो प्यारो महाविद्यालयको छोटो शैक्षिक गतिविधि प्रस्तुत गर्ने अनुमति चाहन्छु।
विक्रम सम्वत 2054 सालमा सैनिक श्रीमती सङ्घका तत्कालीन अध्यक्ष स्वर्गीय कविता थापाज्यूबाट सैनिक जवानका छोरीहरूलाई साक्षर बनाउने उद्देश्यले कक्षा एलकेजीदेखि कक्षा 3 सम्म जम्मा 64 जना विद्यार्थी भर्ना भई सञ्चालनमा आएको यस महाविद्यालय सामूहिक मेहनतका कारण निरन्तर हासिल गरेको सफलता, अभिभावकको माग, नेपाली सेना तथा सैनिक श्रीमती सङ्घले महाविद्यालयप्रति गरेको विश्वास तथा सहयोगले गर्दा निरन्तर कक्षा अपग्रेड भई यस शैक्षिक सत्रसम्म आइपुग्दा हाल कक्षा 1 देखि 12 सम्मको छात्रहरू मात्र अध्ययन गर्ने एक उत्कृष्ट महाविद्यालयको रूपमा परिचित छ। हाल कक्षा 1 देखि 12 सम्म 28 वटा सेक्सनमा जम्मा 1068 जना सैनिक तथा गैर सैनिकका छोरीहरूले अध्ययन गरिरहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले लिने एसएलसी एसई परीक्षाका साथै कक्षा 12 को बोर्ड परीक्षामा हालसम्म उत्कृष्ट नतिजा ल्याउन हाम्रो महाविद्यालय सफल हुँदै आएको यहाँ सगौरव अवगत गराउन चाहन्छु। 2063 सालदेखि कक्षा 10 बाट एसएलसी र 72 सालदेखि एसई परीक्षा दिई हालसम्म 667 जना र 2069 सालदेखि हालसम्म कक्षा 12 बाट 507 जना गरी कुल 1183 जना विद्यार्थीहरू महाविद्यालयबाट उत्कृष्ट नतिजाका साथ उत्तीर्ण भई लाभान्वित भइसकेका छन्। यस महाविद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरू मेडिकल डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, नर्स, बैंकर व्यवसायका साथै विभिन्न क्षेत्रमा सफलता हासिल गरेको तथ्य हामीलाई जानकारी प्राप्त भइरहेको छ। रजत महोत्सवको यस पावन घडीमा हामी गर्वका साथ अवगत गराउन चाहन्छौँ कि हाम्रो महाविद्यालयका विद्यार्थीहरूलाई अध्यापन गराउन आधुनिक शैक्षिक प्रविधिका सामग्री जडान हुनु, विद्यार्थीलाई साहित्य सृजनामा लगाउन विद्यार्थीहरूबाट लिखित 4 वटा बालकथा तथा कविताहरू प्रकाशित गर्न सफल हुनु, यसैगरी अतिरिक्त क्रियाकलापतर्फ विजेश्वरी छात्र तेक्वान्दो दोजाङ स्थापना भई हालसम्म 188 जना ब्ल्याक बेल्ट उत्पादन गर्न सफल हुनु, त्यसैगरी अतिरिक्त क्रियाकलाप यसैगरी विद्यालय स्तरबाटै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन हुनु, अन्तर्राष्ट्रिय स्तरको सफलताको सम्बन्धमा एथलेटिक तथा तेक्वान्दो खेल विधाहरूमा खेलको सिलसिलामा नेपालबाट छनौट भई कोरिया, इजिप्ट, चीन, थाइल्यान्ड जस्ता देशहरूमा खेल्न जान सफल हुनु, मात्र छात्र विद्यार्थी सहभागी भएर पनि लगातार 9 पटक राष्ट्रपति रनिङ सिल जित्न सफल भई 2 वटा सिल स्थायी रूपमा महाविद्यालयमा राख्न सफल हुनु, एवं रीतिले स्थापना कालदेखि विभिन्न बाहिरी प्रतियोगिताहरूमा विद्यार्थीहरूलाई सहभागी गराई राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय, जिल्ला, स्थानीय स्तर गरी हालसम्म कुल 468 स्वर्ण, 260 रजत र 194 काँस्य पदकका साथै सिल, ट्रफी, प्रमाणपत्र विद्यालयले प्राप्त गर्न सफल हुनु, विद्यालय तहको विभिन्न छात्रा सौन्दर्य प्रतियोगिताहरूमा भाग लिई उक्त प्रतियोगिताहरूको ताज पहिरिन पनि सफल हुनु, विभिन्न विद्यालय सङ्घ संस्थाहरूले आयोजना गरेको नृत्य प्रतियोगिताहरूमा प्रथम स्थान हासिल गर्न सफल हुनु, राष्ट्रिय सेवा दलमा सिनियर डिभिजनतर्फ विक्रम सम्वत 2072 साल र 2073 सालमा बेस्ट प्लाटुन जित्न सफल हुनु, 2073 साल सिनियर डिभिजन तालिममा बेस्ट क्याडेट हुनुका साथै उक्त सेवा दलबाट विद्यार्थीहरू छोड्नुमा परि युथ एक्सचेन्ज प्रोग्राम YEP कार्यक्रमबाट विद्यार्थीहरूले भारत, बङ्गलादेश, मल्दिभ्स, श्रीलङ्का, सिङ्गापुर, भुटान जस्ता देशहरूको भ्रमण गर्ने मौका पाउनु, साथै कोभिड महामारीको समयमा पनि बिना बाधा व्यवधान महाविद्यालयको पठन पाठनलाई निरन्तरता दिन सक्नु महाविद्यालयको विगतका मुख्य सफलताको रूपमा रहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यसैगरी महाविद्यालयको स्थापना कालदेखि हालसम्मको गतिविधि झल्कने तस्बिरहरूको सङ्ग्रह रजत चित्राङ्कनको यस समारोहका प्रमुख अतिथिज्यूबाट भर्खरै विमोचन भएको छ। यसका लागि उहाँलाई महाविद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुर। साथै यसलाई तयार पार्न अहोरात्र खटिने महाविद्यालयका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस रजत चित्राङ्कनले महाविद्यालयको इतिहासलाई जीवित राख्नेछ भनी हामीले विश्वास राखेका छौँ। यस कार्यक्रमकै सिलसिलामा महाविद्यालयका शिक्षक, कर्मचारी तथा विद्यार्थीहरू मध्येबाट विभिन्न विधामा कदरपत्र तथा प्रमाणपत्र प्राप्त गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। सम्मानकै क्रममा काठमाडौँ महानगरपालिका 15 नम्बर वडा कार्यालय स्वयम्भू काठमाडौँका वडाध्यक्ष तथा काठमाडौँ महानगरपालिका प्रवक्ता श्री ईश्वरमान डम्बुज्यू र काठमाडौँ महानगरपालिका शिक्षा विभागबाट यस क्षेत्रको स्रोत व्यक्ति श्री कृष्ण बहादुर विठलज्यूलाई यस शैक्षिक संस्थाको गरिमा बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले महाविद्यालयको तर्फबाट सम्मान गर्ने मौका जोडेकोमा
र उक्त सम्मान ग्रहण गरिदिनु भएकोमा उहाँहरू दुवैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै भविष्यमा समेत निरन्तर सहयोगको अपेक्षा राख्दछु। यस समारोहका प्रमुख अतिथिज्यू तथा उपस्थित विशेष महानुभावहरू, मात्र छोरीहरूले विद्या ज्ञान हासिल गर्ने हाम्रो पवित्र महाविद्यालयमा हामीले आत्मसात गरेका छौँ कि बालिका अहम बालिका नवयुग जनिता अहम बालिका न हम बला दुर्बला आदि शक्ति अहम्बिका। अर्थात् म बालिका हूँ आधुनिक युगको, म कमजोर छुइनँ, म आदि शक्ति हूँ, म हूँ अम्बिका। हाम्रो महाविद्यालय महिला सशक्तिकरणको पर्याय रहिआएको यथार्थ सबै सामु घाम जस्तै छर्लङ्ग छ। अत हामी नतमस्तक छौँ। यस महाविद्यालय आजको स्थानमा आइपुग्न सहयोग गर्ने सहयोगी हातहरूप्रति काठमाडौँ महानगरपालिका शिक्षा विकास तथा समन्वय इकाइ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15, महाविद्यालयसँग सम्बन्धित शिक्षक, अभिभावक, विद्यार्थी, शुभचिन्तक, पूर्व शिक्षक तथा विद्यार्थीहरू, पूर्व सम्पर्क अधिकृत सेनानी जया प्रभा केसीज्यू, पूर्व प्राचार्य द्वय श्रीमती कमला घलेज्यू र श्रीमती सुधा सापुटा भेटवालज्यू, सङ्घका पूर्वाध्यक्ष तथा महाविद्यालयका संरक्षकज्यूहरू, आदरणीय स्वर्गीय कविता थापाज्यू, श्रीमती सिन्धु राज्यलक्ष्मी राणाज्यू, श्रीमती कमला थापाज्यू, श्रीमती उमा कटवालज्यू, श्रीमती कमला गुरुङज्यू, श्रीमती रोहिणी राणाज्यू, श्रीमती रीता छेत्रीज्यू, श्रीमती दीपा थापाज्यूका साथै सङ्घका वर्तमान अध्यक्ष श्रीमती सुनिता शर्माज्यूको योगदान चिरस्मरणीय रहने नै छ। यसै गरी सिङ्गो सेना परिवारको अतुलनीय योगदान रहेकोमा दुई मत रहन्न। नेपाली सेना तथा सैनिक श्रीमती सङ्घबाट विगतमा जस्तै आगामी दिनमा पनि आवश्यक सहयोग, सद्भाव र हौसला भविष्य पर्यन्तु प्राप्त भइरहने पूर्ण अपेक्षा यस महाविद्यालय परिवारले राखेको छ। अन्त्यमा यस महाविद्यालयको 25औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित रजत महोत्सव समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो कार्य व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भई महाविद्यालय परिवारको हौसला अभिवृद्धि गरिदिनु भएकामा प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूप्रति महाविद्यालयको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्दै आफ्नो मन्तव्य यही टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। शुभ दिन। कार्यक्रमको अन्त्यतिर आइसकेका पनि छौँ। यसका लागि आज यो अन्तिममा केक काट्ने कार्यक्रम, यो वार्षिक उत्सव केक काट्ने कार्यक्रम रहेकोले सोका लागि आजका प्रमुख अतिथिज्यू साथै सैनिक श्रीमती सङ्घीय अध्यक्षज्यूलाई यस मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै महाविद्यालयका प्राचार्यज्यू र सम्पर्क अधिज्यूलाई पनि माथि निम्ताउन चाहन्छु। स्वीकार गर्दै आफ्नो अमूल्य समय दिनुभएकोमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई महाविद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपछि प्राङ्गणमा सामूहिक तस्बिर लिई महाविद्यालयको पश्चिमतर्फ रहेको मनोरञ्जन कक्षमा दिवा भोजको व्यवस्था गरिएकोले उक्त भोजमा सहभागी भइदिनु न यहाँहरू सबैलाई हार्दिक निवेदन गर्दै यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार। शुभ दिन। विजयश्वरीको मलाई आफ्नै भइसक्यो मलाई जिउ बोल्दा फोन हेरेर एकछिन